Everyone, this is Miss Ambikesh and again I am back with a new topic, that is regret. This is from Unit 10 of Meanings into Words book from grade 12. आज हामी रिग्रेट पढ्दैछौँ र यो भिडियो तपाईहरु लास्टसम्म हेर्नु होला किनभने यो भिडियोमा मैले रिग्रेटको जुन नर्मल क्वेशन छ त्यो पनि र प्लसमा केही यसमा घुमाउरो क्वेशन दिएको छ अनि कन्फ्युज गर्ने खालको क्वेशन ओल्ड इज गोल्डबाट त्यो क्वेशनको पनि सोलुसन लास्टसम्म गर्दिन्छु ओल्ड इज गोल्डको। त्यही भएर यो भिडियो लास्टसम्म हेर्दिनु होला र जसले सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि नयाँ नयाँ भिडियो तपाईलाई नोटिफिकेसन्स आइरहन्छ है। आज हामी स्टार्ट गरौँ रिग्रेटको बारेमा र जसले यो युनिट 10 को पार्ट बी हो है, जसले यो च्याप्टरको पार्ट ए हेर्नु भएको छैन विशेष त्यसको लिंक मैले डिस्क्रिप्सनमा तल दिएको छु, त्यहाँबाट तपाईहरु त्यो पार्ट ए हेर्न सक्नुहुन्छ। पार्ट ए हेर्नु होला, एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट र त्यसपछि यो हेर्नुस्, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। ल हेरौँ रिग्रेट भन्नु भनेको द थिंग्स व्हिच वी हैव अलरेडी डन or the things which we have not done, गरिसकेको या नगरेको त्यस्तो कामको लागि त्यस्तो एक्टिभिटीजको लागि पश्चाताप गर्नु त्यो रिग्रेट हो। फर एक्जाम्पल तपाई कसैलाई गाली गरिसक्नु भयो पहिला नै अनि अहिले सोच्नुहुन्छ बेकारै गाली गरे मैले नगर्नु पर्ने पश्चाताप गर्दै छु, दिस इज रिग्रेट। कसैलाई तपाईले कुनै सामान नदिनु पर्ने, कसैलाई पैसा दिनु भयो अनि अहिले सोच्नुहुन्छ बेकारै पैसा दिए, गरेको काम नगरेको भए राम्रो, नगरेको काम यस्तो गरेको भए राम्रो भनेर सोच्नु भनेको रिग्रेट हो। यसको लागि फर्स्टमा हामीले स्ट्रक्चर्स लेख्नु बहुत जरुरी छ। स्ट्रक्चर्स यहाँ हेर्नु तीन किसिमको स्ट्रक्चर छ, आई विश और इफ ओन्ली। यो हेर्नु विशेसमा पनि थियो यसमा पनि छ र यसपछि हामीले सब्जेक्ट प्लस ह्याड, यो नेगेटिभ पनि गर्न सक्छौं, ह्याड नट प्लस v3 प्लस अब्जेक्ट। अर्को स्ट्रक्चर छ सब्जेक्ट प्लस शुड ह्याव, यसलाई नेगेटिभ गर्नु पर्यो भने यसमा नट एड गर्न सक्छौं, प्लस ह्याव प्लस v3 प्लस अब्जेक्ट। अर्को यसैको स्ट्रक्चर छ इफ क्लजमा पनि गर्न सक्छौं, इफ प्लस सब्जेक्ट प्लस ह्याड नेगेटिभ पनि गर्न सक्छौं, प्लस v3 प्लस अब्जेक्ट अनि यहाँ कमा दिएर फेरि सब्जेक्ट अनि यहाँ वुड, यसलाई पनि नेगेटिभ गर्न सकिन्छ, प्लस have plus v3 plus object। यो तीनटा स्ट्रक्चर हो रिग्रेट को। यो तीनटा स्ट्रक्चर तपाईहरुले थाहा हुनुपर्छ। एक्जाममा तीनटै सोध्छ भने ग्यारेन्टी छैन, यो सोध्न पनि सक्छ यो पनि सोध्न सक्छ या तीनटै सोध्न सक्छ, त्यही भएर तपाईले तीनटै स्ट्रक्चर थाहा हुनुपर्छ। अब स्ट्रक्चरमा ट्रिक हेर्नु, विशेष वाला स्ट्रक्चर जुन पनि थियो त्यसमा सिधै कुड प्लस v1 वुड प्लस v1 और सिधै पास्ट टेन्स थियो, वाज वेयर लगाउनुस् या v2 लगाउनुस्। तर यसमा हेर्नुस् आई विश इफ ओन्ली मध्ये कुनै एउटा लगाउनुस्, तर यसको पछिको के छ ह्याड प्लस v3। यसमा पनि हेर्नु शुड पछि ह्याव प्लस v3, यसमा पनि हेर्नु ह्याड प्लस v3 वुड ह्याव प्लस v3। भनेपछि रिग्रेट जनाउनको लागि एक्सप्रेस गर्नको लागि हामीले v3 युज गर्नै पर्छ। किन? बिकज यो v3 ले के जनाउँछ पर्फेक्ट जनाउँछ। पर्फेक्ट भन्नु भनेको कुनै पनि काम कम्प्लिट भएको या नभएको भन्ने जनाउँछ। सो हामी पश्चाताप कसको लागि गर्ने? त्यसैको लागि। कुनै काम भएको छ पश्चाताप गर्छौं या गरेको छैन नभएको त्यसको लागि पश्चाताप गर्छौं, त्यही भएर हामी v3 लगाउँछौं। यसमा v1 v2 लगाउन मिलेन है त, यस्तो कन्डिसन छ। अब फर एक्जाम्पल यसमा क्वेशन हेर्नु कस्तो कस्तो क्वेशन आउन सक्छ। फर्स्ट मोडलको क्वेशन जेनरल आउने क्वेशन छ त्यो गर्छौं, त्यसपछि हामी अर्को जुन घुमाउरो क्वेशन छ त्यो गर्छौं। फर्स्टमा आउने क्वेशन एउटा नर्मल, तपाईले सिचुएसन दिएको हुन्छ यस्तो, यहाँ दिएको छ यु आर जबलेस नाउ। यो सिचुएसन हो। अब तपाई सोच्नुस् यु आर जबलेस नाउ, तपाईसँग जब छैन, यु आर जबलेस नाउ। सो यस्तो सिचुएसनमा तपाईले के पश्चाताप हुन्छ होला? अब तपाई सोच्नुस् मान्छे जबलेस हुनु मतलब के? पहिलाको जब छोड दिएको होला त्यही भएर आज जबलेस होला, या कतै उले जब अप्लाई नगरेको होला त्यही भएर जबलेस होला, यस्तो केही होला नि माइन्डमा। त्यही कुरा हामीलाई यहाँ लेख्नु छ। अब तीनटै स्ट्रक्चरमा हामी लेख्न ट्राई गर्छौं। आई विश
I had not left my previous job. अब हेर्नु मैले भने I wish I had not left my previous job. had पछि V3 या not नेगेटिभमा गरे काश म पहिलाको जब नछोडेको भए हुन्थ्यो मतलब मैले पहिलाको जब छोड्नु पर्ने थिएन यसको मतलब के मैले छोडे त्यही भएर जबलेस छु है मैले नेगेटिभ गर्ने अफर्मेटिभ पनि केही गर्न सकिन्छ or I should have searched for another job मैले अर्को जब खोज्नु पर्ने थियो यसको मतलब के मैले खोजेको छैन त्यही भएर जबलेस छु है अफर्मेटिभ गर्दै नेगेटिभ पनि गर्न सकिन्छ सिचुएसन तपाई आफूले मिलाउनुस् या इफ क्लज इफ I had searched a job I would not have been jobless now भन्न सक्छ if I had searched a job मैले जब सर्च गरेको भए I would not have been jobless now म अहिले जबलेस हुँदिन थिए यो would have पछि V3 been के हो बी भर्बको V3 भयो सो नेगेटिभ अफर्मेटिभ जुन गर्दा पनि भयो तपाईले सिचुएसन मिलाउनु पर्यो अब तीनटै मध्ये जुन स्ट्रक्चर्स तपाई राख्नु मैले यहाँ गरे I wish I had not left my previous job मैले जब नछोडेको भए हुन्थ्यो अफर्मेटिभ पनि गर्न सक्थ्यो I wish I had applied for a job in Dabur Nepal company Dabur Nepal मा मैले अप्लाई गर्नु पर्ने थियो पोजिटिभ गर्दा पनि भयो I should have searched for another job मैले अर्को जब खोज्नु पर्ने थियो यसलाई नेगेटिभ पनि गर्न सक्छु I should not have left my previous job मैले आफ्नो पहिलाको जब नछोड्नु पर्ने थियो सो जसरी गर्दा पनि भयो है यहाँ पनि if I had सर्च छ नि if I had not left my previous job I would not have been jobless now चुन गर्नुस् यसरी तपाई गर्नु अर्को क्वेशन पनि एउटा हेरौं फर एक्जाम्पल तपाईले क्वेशन त्यहाँ दिएको हुन्छ you feel seasick you feel seasick अब पहिला बोल्नु seasick भनेको हो के त seasick को मिनिङ हुन्छ you are tired of traveling by ship तपाई समुद्र वा जहाजको यात्रा गर्दै थाक्नु भयो गर्दै थाक्नु भयो जहाजको यात्रा गर्दै थाक्नु सो त्यस्तो कन्डिसनमा तपाईले के पश्चाताप हुन्छ होला बेकार जहाज ल्याए जहाजले नआएको भए हुन्थ्यो और प्लेनले गएको भए राम्रो हुन्थ्यो या यो भन्दा राम्रो त ट्रेनले गएको भए हुन्थ्यो यस्तो तपाई सोच्नुहुन्छ नि हो दैट इज रिग्रेट अब तपाई यहाँ लेख्नुस् if only को ठाउँमा I wish पनि हुन्छ है if only I had gone by aeroplane म एरोप्लेनले गएको भए हुन्थ्यो पश्चाताप गर्दैछु या I should not have come by ship or if I had not come by ship म जहाजले नआएको भए के हुन्थ्यो या के हुँदैन थियो त्यो लेख्नुहुन्छ I would not have been so tired म जहाजले नआएको भए म त्यति थाकेको हुँदैन थिए यसरी तपाई आफ्नो रिग्रेट लेख्न सक्नुहुन्छ ओल्ड इज गोल्ड मा यस्तो क्वेशन्सहरु दिएको छ बुकमा पनि दिएको छ त्यो पनि गर्नु अब हामी अर्को मोडेल हेर्छौं त्यो अर्को मोडेलको क्वेशन कसरी दिएको छ त्यसमा could have or need not have यस्तो तरिकाले दिएको छ त्यो हामी एकचोटी हेर्छौं यस्तो तरिकाले क्वेशन दिएको हुन्छ add two remarks to the questions given below यस्तो दिएको हुन्छ add two remarks to the questions given below अनि त्यो रिमार्क्स के यहाँ दिएको हुन्छ with could have अनि अर्को दिएको हुन्छ with need not have यो तरिका हेर्नु
यसको मतलब के भयो, यो कुड ह्याभ लगाएर उद लगाउनु छैन है, कुड ह्याभ। त कुड ह्याभ लगाउनु भन्ने भनेको सब्जेक्ट प्लस कुड ह्याभ प्लस V3 प्लस अब्जेक्ट, र निड नट ह्याभ लगाउनु भन्नु भनेको सब्जेक्ट प्लस निड नट ह्याभ प्लस V3 प्लस अब्जेक्ट। हेर्नु है, कुड ह्याभ को ठाउँमा कुड नट ह्याभ हुँदैन, र निड नट ह्याभ को ठाउँमा निड ह्याभ चाहिँ हुँदैन। यो कुड ह्याभ लगाउनु भन्नु भनेको के भयो भने कि मलाई त्यो थाहा भएको भए म यस्तो गर्थे और यस्तो चाहिँ गर्दिन थिए के। यो कुरा तपाईको माइन्डमा आउनु पर्यो। फर एक्जाम्पल यहाँ क्वेशन दिएको छ, इफ ओन्ली you had told me you were ill in bed। फर एक्जाम्पल यो क्वेशन दियो, यो सिचुएसन दियो। अब यस्तो सिचुएसनमा तपाई के सोच्नुहुन्छ होला? यहाँ भने इफ ओन्ली, हेर्नु है, यो रिग्रेट हो। अघि जो रिग्रेटको स्ट्रक्चर हामी पढेको थियौ नि, त्यही स्ट्रक्चरमा यो क्वेशन दिएको छ। इफ ओन्ली और आई विश प्लस सब्जेक्ट प्लस ह्याड प्लस V3 दिएको छ, सो यो रिग्रेट भयो। अब त्यही हुन्छ, इफ ओन्ली यु ह्याड टोल्ड मी दैट यु वर इल इन बेड। तिमीले भनेको भए नि कि तिमी बिरामी छौ भनेर, बिरामी भएर बेडमा थला परेको छ भने तिमीले भनेको भए मात्रै यो भन्दैछ। त भनेको भए के मैले गर्थे, त्यो लेख्नु छ। भनेको भए म के गर्दिन थे, यो कुरा। अब म यहाँ लेख्छु, तिमीले मात्रै त्यो भनेको भए म के गर्थे, आई could have come to see you। तिमीले मात्रै भनेको भए म तिमीलाई भेट्न आउँथे। I could have come to see you। यस्तो सिचुएसन बुझ्नुस् है। अनि के गर्दिन थिए, यहाँ I did not have left you alone at your home। म तिमीलाई घरमा, तिम्रो घरमा एक्लै छोड्दिन थिए। तिमीले भनेको मात्रै भए म तिमीलाई घरमा एक्लै छोड्दिन थिए। यसको मतलब के, तिमीले मलाई भनेको थिएनौ, त्यही भएर म तिमीलाई भेट्न आइन, या तिमीलाई म घरमा छोड्दिए। सो यो सिचुएसनमा तपाई यस्तो लेख्नु छ कि मलाई तिमीले यो भनेको भए म यस्तो गर्थे या यस्तो गर्दिन थिए। I could have come to see you, I could have come to visit you, or I did not have left you alone at your home, or I did not have gone out। म बाहिर जादिन थिए तिमीले भनेको भए, यस्तो कन्डिसन है। फर एक्जाम्पल अर्को क्वेसन हामी यहाँ हेरौँ, यहाँ भन्छ I wish, यस्तो दिएको छ, I wish I had known that their telephone had been repaired। अब यहाँ दिएको छ, I wish I had known। हेर्नु त, I wish पछि के छ, I प्लस had प्लस V3 दिएको छ। सो यो रिग्रेट हो। अब यहाँ तपाई पश्चाताप गरिदिन्छ, I wish I had known that their telephone had been repaired। काश मलाई थाहा हुन्थ्यो कि उनीहरूको टेलिफोन रिपेयर भइसकेको छ भनेर। यसको मतलब के, मलाई थाहा थिएन कि टेलिफोन रिपेयर भएको छ। मैले थाहा नहुँदा मैले के गरेको होला, उसको घर बनाउन गयो होला, और मेकानिकलाई मैले फोन गरेको होला, हैन, यस्तो होला नि। अब त्यही सिचुएसन तपाई सोच्नुस्, थाहा थिएन, थाहा भएको भए तपाई के गर्नुहुन्थ्यो और के गर्नु हुँदैन थियो, त्यो कुरा लेख्नु छ। अब त्यही हुन्छ, मलाई थाहा भएको भए के गर्थे, I could have stayed at my own shop। मैले थाहा भएको भए म आफ्नै पसलमा बस्थेँ नि, किन आउँथे, आफ्नै पसलमा बस्थेँ। यसको मतलब के, म यहाँ आउँदिन थिएँ, आफ्नै पसलमा बस्थेँ, है त। और I did not have come to repair at their home। मलाई थाहा भएको भए म उसको घरमा रिपेयर गर्न आउन जरुरतै थिएन, म उसको घरमा आउने जरुरी नै थिएन, तर थाहा थिएन, म आइहालेँ।
यो कुरा पनि रिग्रेट नै हो है त। यो तरिकाले तपाईले बुझ्नुपर्ने छ के गर्थे होला या के गर्नु पर्दैन थियो होला मैले। यसरी तपाई कुड ह्याभ अर निड नट ह्याभ पनि लगाउन सक्नुहुन्छ। र अर्को जुन मेन क्वेशन थियो आई विश आई ह्याड प्लस V3 सब्जेक्ट प्लस ह्याड प्लस V3 और इफ क्लजमा और शुड ह्याभ शुड नट ह्याभ तपाई यसरी रिग्रेटको क्वेशन्सहरु सबैको सबै ओल्ड इज गोल्डमा दिएको छ, बुकबाट नगर्दा नि हुन्छ। ओल्ड इज गोल्डबाट तपाई बनाउनुस्। नयाँको क्वेशन्सहरु कन्फ्युजन भएको क्वेशन्सहरु तपाई कमेन्ट बक्समा राख्न सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। म त्यसलाई रेस्पोन्ड गर्ने नै छु। र यो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ र फेरि पनि भन्छु युनिट 10 को पार्ट 1 जसले मिस गरेको छ मैले त्यहाँ डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यो भिडियो हेर्नुस्। 12 को लगभग सबै भिडियो चाहिँ मैले राखिसके है। अब 11 12 13 14 चारवटा च्याप्टर मात्रै बाँकी छ, सबै राखिसकेको छु। तपाई हेर्नुस् र भिडियोलाई लाइक कमेन्ट गर्नुस् र धेरै भन्दा धेरै शेयर गर्नुस्। जब तपाईले एकचोटी हेरिसक्नुभयो मन पर्यो भने एकचोटी शेयर गरिदिनुस्। सबजनाले यदि शेयर गर्नुभयो भने भिडियोलाई अलि बढी लाइक कमेन्ट भ्युजहरु आउँछ, मलाई पनि इन्करेजमेन्ट हुन्छ। र फेरि पनि म आगामी भिडियो लिएर आउने नै छु। तबसम्मको लागि ह्याभ अ ग्रेट डे। थ्यांक यू।